कोई मिले भगवान कई करो भजना। एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, शिर माथि तिलक राखी मुसाको सवारी, शिर माथि तिलक राखी मुसाको सवारी, श्री गणेश आए नामा सबै मिले भगवान कै करौ भजन। पिता महादेव, माता तिम्रो पार्वती पिता महादेव, भक्त जनको रक्षा गर गुरु गणदेव, भक्त जनको रक्षा गर गुरु गणदेव, श्री गणेश आय नामा सबै मिले भगवान कै करौ भजन। श्री गणेश आय नामा पान चढ़ौ फूल चढ़ौ चढ़ौ अन्य मेवा, पान चढ़ौ फूल चढ़ौ चढ़ौ अन्य मेवा, लड्डू पेड़ा भोग लगाई हामी गर्छौ सेवा, लड्डू पेड़ा भोग लगाई हामी गर्छौ सेवा, श्री गणेश आए नामा सबै मिले भगवान कै करौ भजन। ओम नमो भगवते वासुदेवाय। संपूर्ण भागवत प्रेमी रसिक जनजीहरू, संपूर्ण दर्शक महानुभावजीहरू, आज हामी श्रीमद् भागवत कथा वाचनको 19 भागमा आइपुगेका छौँ। हामीले यस भागवत धाम दर्शन युट्युब च्यानल मार्फत आफ्नै घरमा बसी बसी दैनिक श्रीमद् भागवत कथा श्रवण गर्ने अवसर प्रदान गरिरहेका छौँ। ज जसले हाम्रा कथाहरू नियमित रूपमा हेरेर साथ दिनुभएको छ, उहाँहरू सबैलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। ज जसले हाम्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोला, र कस्तो लाग्छ यो कथा सुनेपछि प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। अरू केही लेख्नको लागि यहाँलाई अनुकूल मिलेन भने पनि ओम नमो भगवते वासुदेवाय लेखिदिनुहोला। आउनुहोस् अब लागौँ आजको श्रीमद् भागवत कथा वाचनतर्फ। प्रथम स्कन्द अन्तर्गत अथ 16 अध्याय। प्रथम स्कन्द अन्तर्गत आज हामी 16 अध्यायमा आइपुगेका छौँ। हिजोको कथासम्म हामीले 15 अध्यायसम्म कथा हामीले श्रवण गऱ्यौँ, त्यसैले हिजोको कथासम्म अत्यन्त मिठास कथा थियो। भगवान्का लीला चरित्रहरूको बारेमा व्याख्या गरिएको
अत्यन्त मिठास कथा यहाँले श्रवण गर्नुभयो। द्रौपदीले पनि केही वस्तु नराखेर स्वर्गको बाटो लिएको देख्दा अनन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै उहाँमा लीन भइन्, अर्थात् परमधान गइन्। विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर भगवान श्रीकृष्णमा चित्त स्थिर गरी प्रवास क्षेत्रमा आफ्नो शरीरको त्याग गरे। त्यस बेलामा आफूलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लगे। यसै गरी द्रौपदीले पनि भगवान कृष्णको चिन्तन गर्दै उहाँमा लीन भएर परमधाम भइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको स्वर्गमनको यो खबर सुनेर अत्यन्त कल्याणकारिणी कथालाई जुन मानिसले श्रद्धासँग सुन्दछ त्यसले भगवानको भक्ति प्राप्ति गरेर मोक्ष मार्गतिर जान पाउँछ भन्ने कथा हामीले हिजोको 18 भागसम्म श्रवण गऱ्यौँ। अब आउनुहोस् आजको 19 भागमा के कथा छ त त्यहाँबाट कथा शुभारम्भ गर्न चाहन्छौँ। हरि ओम तत्सत् श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरं गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटिसम प्रभ निर्विघ्नं गुरुमे देव सर्वकार्येषु सर्वदा। अब आजको कथा प्रसङ्गमा सुतजी भन्नुहुन्छ, हे सौनजी, यसरी पाण्डवहरू परमधाम गएपछि भगवानका परम भक्त महाराज परिचित विद्वान ब्राह्मणहरूको उपदेश अनुसार पृथ्वीको राज्य गर्न लगे। उनी जन्मदाखेरि ज्योतिषीहरूले उनको सम्बन्धमा जति कुरा भनेका थिए वास्तवमा ती सबै महान गुण यिनमा प्रकट हुन लागे। यिनले उत्तराकी छोरी इरावतीसँग बिहे गरे। यी रानीबाट यिनका जन्म जय आदि गरिएका 4 भाइ छोरा पनि जन्मिए। राजा परिशीलले शारदूत कृपाचार्यलाई गुरु बनाएर गङ्गाको किनारमा धेरै धेरै दक्षिणा दिनुपर्ने 3 अश्वमेघी यज्ञको आयोजना गरे। यी यज्ञमा देवताहरू प्रत्यक्ष रूपले प्रकट भएर आफ्नो आफ्नो भाग लिन आएका थिए। एकपटक दि विजय गर्न निस्केको बेलामा यिनीहरूले बाटोमा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरे। एउटी गाई एवं गोरु जोडीमाथि जुन बेलामा यस्तो किसिमबाट दुःख दिइरहेको अवस्था देखे, यो देख्दा वीर परिचितले बलपूर्वक कलीलाई पक्रिएर दण्ड दिए। सौनक सुतजीले यस किसिमबाट विन्ती गरेपछि सौनजीले सोधे, महाराज परिचितले दिव्य विजयको समयमा कलियुगलाई मात्र दण्ड दिएर किन छोड्नुभयो, किन मार्नु भएन? गाईलाई लाधान्ने राजाको भेष धारण गरेको यो शूद्रको हो। आज यस प्रसङ्गको भगवान् श्रीकृष्णको कुनै कथा अथवा उहाँका चरण कमलको मगरन्द पान गर्ने रसी भक्तहरूको चरित्रसँग सम्बन्ध छ भने हामीलाई यो चरित्र सुनाइबक्सिस् प्रभु। अरू व्यर्थका कुरा सुन्दा केही फाइदा छैन, यस्ता कुरा त आयुलाई खेर फाल्नु हो। हे सुतजी, मोक्षको चाहना गर्ने तर अल्पायु हुनाले मृत्युले ग्रस्त रहने मानिसहरूको कल्याणका लागि भगवान् यमको आह्वान गरेर उनलाई यहाँ शान्ति कर्ममा नियुक्त गरिएको छ नि प्रभु। आज जबसम्म यमराज यहाँ यस काममा नियुक्त हुन्छन् तबसम्म कसैको मृत्यु हुने छैन। मृत्युले ग्रस्त रहने मनुष्य लोकका जीवले समेत भगवानका कथामृतको पान गर्न सकुन् भन्ने अभिप्रायले
ब्रह्मर्षिहरूले भगवान यमलाई यहाँ बोलाएका छन्। भगवानको गुणानुवादको श्रवण कीर्तन नगर्ने भाग्यमन्द मति तथा मन्द भएका मानिसको आयो रात्रिमा निन्द्रा लिएर दिनमा व्यर्थको काम गर्नाले बित्दछ, कुनै पनि अर्थ छैन, दिन त्यत्तिकै व्यतीत भएर जान्छ। अब यही बेलामा सुत उवाज सुत जीवन हुन्छ। राजा परिछिनले कुरु जङ्गलदेश हस्तिनापुरमा रहेर राज्य सञ्चालन गरिरहेका बेला आफ्ना सेनाद्वारा सुरक्षित देशका कलियुगको प्रवेश भयो भन्ने सुने। यो खबर सुन्दा उनलाई दुःख त अवश्य भयो, तर युद्ध गर्ने मौका आइलागेकोले त्यति दुःख पनि भएन। अत यो समाचार पाउन साथ ती समर सुरु महापराक्रमी परिचितले कलीलाई दमन गर्नको लागि धनुष हातमा लिनुभयो। श्यामवर्णका घोडा जोतिएको सिंहको चिन्हले सुशोभित ध्वजा फरफराइराखेको राम्रोसँग सजिएको रथमा सवार भइन्। रथ घोडा हात्ती पैदल यी चार अङ्गले युद्ध भएको चतुरङ्गणी सेना साथमा लिएर दिग्विजय गर्न सहरबाट बाहिर निस्के। यिनले भद्रासु केतुमाल भारत उत्तर कुरु एवं किमपुरुष आदि गरिएका खण्डलाई जितेर त्यहाँका राजाहरूबाट कर लिएका थिए। पूर्वोक्त खण्डमा उनले त्यहाँका बासिन्दाहरूको मुखबाट आफ्ना पुर्खा महात्मा अर्जुन आदि गरिएका पाण्डवहरूको सुय सुन्न पाएका थिए। यस यसो गानमा पद पदमा श्रीकृष्ण भगवानको महिमा प्रकट हुन्थ्यो, भगवानको महिमा चर्चा हुन्थ्यो। भगवानले अश्वत्थामाको ब्रह्मास्त्रबाट कसरी आफ्नो रक्षा गर्नुभएको थियो, यादव र पाण्डवहरूमा परस्पर कस्तो प्रेम थियो, यिनीहरूको कृष्णमा कस्तो भक्ति थियो, इत्यादि प्रसङ्ग उनले सबै सुन्न पाए। जसले आज चरित्र गाएर सुनाउँदथे तिनीहरू प्रेमपूर्ण दृष्टिले हेरेर उदार मन भएका राजा परिछिन अत्यन्त दङ्ग परे। धेरै धेरै मूल पर्ने वस्त्र एवं मणिहरू उनलाई बक्सिस दिन थाले। यो कुरा सुनेर अत्यन्त प्रसन्न भए, अब बक्सिस पनि प्रदान गर्न थाले। अनि त्यसपछिबाट अब यो प्रसङ्गलाई अगाडि बढाउँदै जाँदा भगवान् श्रीकृष्ण आफ्ना परम प्रिय पाण्डवहरूको कहिले सारथी सभासद बन्नुभयो, उनीहरूको मनअनुसार काम गरेर सेवा समेत गर्नुभयो, मित्र त हुँदै हुनुहुन्नथ्यो एवं कहिले त दुध समान पनि हुनुभयो। रात्रिको समयमा शस्त्र ग्रहण गरिन्, विरासमा बसेर छाउनीमा पहरा दिनुहुन्थ्यो, कहिले उनीहरूको पछि लागेर स्तुति एवं प्रणाम गर्नुहुन्थ्यो। यति मात्र होइन प्रभु, पाण्डवहरूको चरणमा सबै राजाहरूलाई निहुराइदिनुहुन्थ्यो। यस किसिमका कुरा सुन्दा परिचितको श्रीकृष्ण भगवानको चरण कमलको भक्ति झन् बढ्दै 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 गयो। अब यस प्रकारसँग दिनदिनै आफ्ना पुर्खाहरूको वृत्तिको अनुसरण गर्दै दिग्विजय गर्न लागेको बेलामा आफ्नो छाउनीदेखि अलि पर एउटा अचम्म लाग्दो एउटा घटना भयो, त्यो म तिमीलाई सुनाउँछु। धर्म गुरुको रूप धारण गरी एउटा खुट्टाले घुमिराखेका थिए, घुम्दा घुम्दै उनले बाटोमा गाईको रूप पृथ्वीलाई भेटाए। छोराको मृत्युले दुखित भएकी आमा चाहिँ उनी आँखाबाट आँसु बर्साइरहेकी थिइन्। त्यही बेलामा धर्मले सोधे, कल्याणी तिमीलाई कुशल त छ, तिम्रो मुख अलि निनाउरो भइरहेको छ, तिम्रो शोभा नष्ट भएको देखिन्छ। हे माताजी, आफ्नो कुनै सम्बन्धी टाढाको देशमा गएकोले यसरी चिन्ता गरिरहेको छौ कि? आज तिमीलाई के भयो मलाई भन न भन, तिमीलाई के चिन्ता पऱ्यो हे कल्याणी मलाई बताउन। अब मेरा तीन खुट्टा नष्ट भएर एउटै मात्र बाँकी रहेकोमा तिमीलाई शोक भयो कि? अथवा शूद्रले आफूमाथि राज्य गर्न लागेकोले देख्दा दुखित भएकी हो कि? यज्ञमा आहुति नपाउने देवताहरूका लागि वा इन्द्रले वर्षा नगर्दा अहिले तिमी पीडित भएका प्रजाका लागि यो शोक तिमीले किन गर्न लाग्यो? तिमीलाई यस्तो दुःख कारणले गर्दा शोक भयो कि? यी पृथ्वी राक्षस समानका उपद्र मचाउने पुरुषहरूले स्त्रीहरू र बालकहरूलाई समेत अत्यन्त कष्ट दिन लागेका छन्, यिनीहरूको कुनै पनि रक्षा गर्दैनन्। यस्ता स्त्री एवं बालकको तिमीले शोक गरेकी हो कि? विद्या कुकर्मी ब्राह्मणहरूको हातमा र यिनै ब्राह्मण द्रोही राजाहरूको सेवा गर्न लागेको देख्दा तिमीलाई कतै दुःख भयो कि?
तिमीलाई के भयो बताऊ न बताऊ। अचेलका नाम मात्रका राजहरूमा कलियुगको प्रभाव परिसकेको छ। यिनीहरूले ठुला ठुला देशलाई उजाड पारिदिएका छन्। यिनै राजा अथवा देशको निम्ति दुःखी भयो कि अचेलका सबै मानिस खानपान वस्त्र स्नान एवं स्त्री सहवासमा शास्त्रीय नियमको पालना नगरी आफूले जे मन लाग्यो त्यही गरिरहेका छन्। यसकारणले तिमीलाई विडम्बना भयो कि अथवा हे पृथ्वी माता, जसले तिम्रो भारहरूको गर्नको निम्ति अवतार लिनुभएको थियो उनै श्रीकृष्ण भगवान अन्तर्ध्यान हुनुभएकोले आज तिमीले यस्तो किसिमबाट दुःख मान्यौ कि धन रत्नको खानी भएकी देवी, आफ्नो क्लेशको कारण जसरी गर्दा तिमी यस्तै दुब्ली भएकी छौ मलाई भन। ठुला ठुला बलवानलाई समेत परास्न पार्ने परम बलियो कलिले तिम्रो देव पूजे सौभाग्य नष्ट गरिदिएको छ कि सबै कुरा सोद्धा अब पृथ्वी माता भन्नुहुन्छ। पृथ्वीले भने, हे धर्म, मसँग तिमीले जे सोधेका छौ त्यसको सब कारण स्वयं आफै जान्दछौ। जुन भगवानका सहाराले तिमी सारा संसारलाई दुःख दिने, तिमी संसारलाई आज सुख प्रदान गर्ने चार चरण युक्त थियौ तथा जसमा सत्य, पवित्रता, दया, क्षमा, त्याग, सन्तोष, सरलता, त्यसै गरी सम, दम, तप, समता, तितिक्षा, उपरति, श्रुत, ज्ञान, वैराग्य, ऐश्वर्य, सुरवीरता, तेज, बल, स्मृति, स्वतन्त्रता, कुशलता, क्रियामा निपुणता, कान्ति, सौन्दर्य, धैर्य, व्याकुलता, मृदुलता, निर्भीकता, विनयशील, साहस, उत्साह, बल, मन्द्र, ज्ञान, कर्मेन्द्रियको चातुर्य, सौभाग्य, गम्भीरता, स्थिरता, आस्तिकता, कृति, मान एवं निरहङ्कारता, यी 49 अपराकृतम गुण तथा यी बाहेक ठुला ठुला महापुरुषहरूद्वारा इच्छा गरिने अरू पनि शरणागत वसलता आदि गरिएका अनेक महागुण उहाँको सेवा गर्नको लागि अहिले यस किसिमबाट जुन वर्तमान रहन्छन् एकछिनका लागि पनि कहिल्यै अलग हुँदै हुँदैनन्। उनीहरूको उहाँको सेवा गर्नको लागि सधैँ तत्पर भएर रहन्छन्, कहिल्यै अलग हुँदैनन्। उनै सम्पूर्ण गुणका आश्रय, सम्पूर्ण गुण भएका सौन्दर्य धाम श्रीकृष्ण भगवानदेखि रहित भएर यो संसार पहिले पापमय कलियुगको कुदृष्टिले शिकार बन्न गएकोले मलाई ठुलो शोक भएको छ। मलाई शोक हुनुको कारण यही हो। आफ्नो निम्ति देवताहरूमध्येका श्रेष्ठ तिम्रो निम्ति देवता पितृहरू ऋषि साधु तथा समस्त एवं वर्ण आश्रमका मानिसहरूको निम्ति म शोकग्रस्त भएकी छु। ब्रह्मादि देवताहरूले जुन लक्ष्मीको कृपा कटाक्ष प्राप्त गर्न भगवानको शरणागत भएर अनेक दिनसम्म तपस्या गरेका थिए, त्यस्तै लक्ष्मी त आफ्नो निवास स्थान कमल जुन नयनको कमल वनको परित्याग गरेर अत्यन्त प्रेमसँग जसको चरण कमलको सुभग छत्र छाएको सेवन गर्दछन् उनै भगवानको कमल, ब्रज, अङ्कुश एवं ध्वज आदि चिन्हले युक्त भएको श्री चरणले विभूषित हुनाले मलाई महान वैभव प्राप्त भएको थियो र म तीन लोकभन्दा बढी शोभामान भएकी थिएँ। तर विडम्बना के भयो भन्दा भगवानले म अभागिनालाई छोडिदिनु भयो। म जस्तो अभागिनीलाई भगवानले के रक्षा कल्याण गर्नुहुन्थ्यो र मलाई आफ्नो सौभाग्यमा गर्व भएकोले उहाँले यो दण्ड दिएको जस्तो लाग्दछ। हे धर्म, उनै स्वेच्छा बिहारी प्रभुले असुरवंशी राजाहरूको 100 करोडौँ अक्षिणी सेनाको रूपमा रहेको मेरो अतिशय गरौँ। यस किसिमबाट भारतलाई यदुकुलमा सुन्दर शरीर धारण गरेर नष्ट गरिदिनु भयो। आफ्ना 3 चरण कम भएकोले तिमी मनमनमा दुःख मानेका थियौ, अत उहाँले आफ्नो पुरुषार्थले तिमीलाई फेरि सबै अङ्गले पूर्ण एवं स्वस्थ बनाइदिनु भएको थियो। यस्ता पुरुषोत्तम श्रीकृष्ण भगवानको बियो कसले सहन सक्ला। उहाँ आफ्नो प्रेम पूर्ण हेराई मनलाई आकर्षित गर्ने मुस्कान एवं मिठा मिठा कुराले सत्यभामा आदि यिनै मानिने स्त्रीहरूको मान हरेर उनलाई विस्मित एवं मुग्ध पारिदिनुहुन्थ्यो।
उहाँको चरण कमलको स्पर्शले गर्दा म सदा सधैँ आनन्दले रोमाञ्चित भइरहन्थेँ। प्रभु धर्म एवं यस किसिमबाट आज पृथ्वीको यस प्रकारसँग आपसमा कुराकानी भइरहेको समयमा राजर्षि परिषद पूर्व वाहिनी सरस्वतीको तीरमा आइपुग्नुभयो। पूर्व वाहिनी सरस्वतीको तीरमा आज राजा परिषद सवारी हुनुभयो। त्यहाँ पुगेपछि राजा परिषदले एउटै राजवेशधारी सुरदारले हातमा लौरो लिएर गाई गोरुको एक जोडीलाई उनको कुनै मौलिकै नभएको जस्तो गरी बित्न लागेको देख्नुभयो, दुःख दिइरहेको देख्नुभयो। यी दुई मध्ये कमलको डाँठ समानको सेतो रङको गोरु एउटा खुट्टाली उभिसकेको थियो। शूद्रको ताडनाले पीडित भएर डरले कान्दै कान्दै बारम्बार अहिले त्यसले मूत्र त्याग गरिरहेको थियो, डराइरहेको थियो, कामिरहेको थियो। कामधेनु समान कि ती गाईको पनि बारम्बार शूद्रको लातको चोट परेकोले अत्यन्त दीन अवस्था भइरहेको थियो। बाछु साथमा थिएन, दुब्ली पातली ती गाईको आँखाबाट भोग लागेकोले आँसु बगिरहेको थियो। प्रभु अब यिनै सुवर्ण जति रथमा चढेका राजा परिषदले धनुषमा बाण चढाएर मेघ समानको गम्भीर वाणीले त्यो शूद्रलाई भन्न लाग्नुभयो, त को होस् आज किन यहाँ आइस? हेर्दा अत्यन्त बलियो देखिन्छ, तापनि मेरो आशीर् राज्यका यी निर्धा प्राणीलाई किन जबरजस्ती दुःख दिइरहेको छ? निर्दोष प्राणीलाई किन पिटिरहेको छ? आज नटले नटको झैँ तैँले बिस राजाको जस्तो बनाएको छ, कर्मले शूद्रपति हुन्छस्। आज राजाको भेष धारण गरे त किन यहाँ आएको छ? गाण्डीवधारी मेरो पितामह अर्जुन सीता कृष्ण भगवानलाई परमधाम पाल्नुभएको देखेर यस प्रकारसँग जुन यस निर्जन स्थानमा निर अपराधीहरूलाई सताउने त को होस्? त जोसुकै भए तापनि तँलाई दण्ड दिनै पर्छ, त जोसुकै भए पनि त अपराधी हो, त अपराधीलाई दण्ड दिनै पर्छ, त अपराधी मेरो राज्यमा बस्नको लागि लायक छैन। कलियुगलाई यस प्रकारसँग हप्काएर उहाँले धर्मलाई सोध्नुभयो, कमलको डाँड समानको सेतो वर्ण भएको यो धर्म तपाईँको हुनुहुन्छ? तिन खुट्टा नभए तापनि एउटैले हिँडडुल गर्नुहुन्छ, तपाईँको यो अवस्था देख्दा मलाई अत्यन्त कष्ट भइरहेको छ। गोरुको रूप लिएको तपाईँ कुनै देवता पो हुनुहुन्छ कि? पूर्ववंशी राजाहरूको बाहुबलले सुरक्षित रहेको यस पृथ्वी मण्डलमा मैले तपाईँ सिवाय अरू कुनै प्राणीको आँखाबाट शोकको आँसु झरेको देखेको छैन। प्रभु अबलाई शोक नगर्नुहोस्, शूद्रदेखि निर्भय रहनुहोस्। हे गोमाता, हे गौमाता, दुष्टको दमन गर्ने म आएँ, तसर्थ आज म यसलाई दण्ड दिनेछु। तपाईँ पनि नरुनुहोस्, तपाईँको कल्याण हुनेछ। यी देवी जुन राजाको राज्यमा दुष्टहरू उपद्रव गरेर प्रजालाई कष्ट दिन्छन्, त्यो राजाको कृति आयु ऐश्वर्य एवं परलोक सबै नष्ट हुन्छन्। दुःखीहरूको दुःख टाढा गर्नु नै राजाको परम धर्म हो। अतः यो जीवनद्रोही महादुष्टलाई कहिले यस किसिमबाट महादुष्टलाई अहिले नै मारिदिन्छु, यसलाई अहिले दुःख दिइहाल्छु। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ त चार खुट्टा हुने जीव हुनुहुन्छ, अब तपाईँको तिन खुट्टा कसले काटिदिए? भगवान् श्रीकृष्णका अनुयायी राजाहरूको राज्यमा त तपाईँ जस्ताको यस्तो अवस्था नहुनुपर्ने हो। आज तपाईँ समानका निर अपराध साधु स्वभाव भएकालाई कुन दुष्टले यसरी अङ्गभङ्ग गरेर पाण्डवहरूको कृतिमा कलङ्क लगाएको हो? त्यसको नाम भन्नुहोस्, उसको नाम भन्नाले तपाईँको कल्याण हुनेछ। तपाईँलाई कसले दुष्ट दियो मलाई नाम त बताइदिनुहोस्। यसरी निर अपराध प्राणीहरूलाई दुःख दिने व्यक्ति जहाँसुकै भए तापनि त्यसलाई अवश्य मदेखि भय हुनेछ, किनकि दुष्टहरूको दमन गर्नाले साधुहरूको उपकार हुन्छ। उदण्ड भएर निर अपराध प्राणीलाई दुःख दिने दुष्ट साक्षात देवता भए तापनि म त्यसको जुन किसिमले गरेको दण्ड दिएको त्यसैले अरूलाई दुःख दिएको त्यसको हात काटिदिनेछु।
आफ्नो धर्ममा रहेका प्रजाको पालन गरौँ एवं आपत्ति काल नपरिकन मर्यादाको उल्लङ्घन गर्नेहरूलाई शास्त्र अनुसारको दण्ड दिने राजाको परम धर्म हो। यही बेलामा धर्मले भने दुखीहरूलाई अभय दिने, तपाईँले भन्नुभएको यो वचन तपाईँलाई सुहाउने नै किसिमको हो, किनकि तपाईँले पाण्डवहरूको कुलमा जन्म लिनुभएको छ, जुन पाण्डवहरूको गुणमा मुग्ध भएर स्वयं कृष्ण भगवान्ले उनीहरूको सारथी एवं दूध हुन स्वीकार गर्नुभएको थियो। हे पुरुष श्रेष्ठ, जीवहरूको क्लेशको मूल कारण कुन पुरुष हो त्यो कुरा हामीलाई थाहा छैन। शास्त्रमा पनि यस विषयमा अनेक मत भएकोले हाम्रो बुद्धि मोहित भइरहेको छ। कुनै प्रकारले द्वैत स्वीकार नगर्नेहरू स्वयं आफूलाई दुःख सुखको कारण सम्झन्छन्। दैवज्ञहरू दैवलाई, मीमांसकहरू कर्मलाई, प्रकृतिवादीहरू प्रकृतिलाई, कोही कोही त ईश्वरलाई नै दुःखको कारण मान्दछन्। कसै कसैको यस्तो पनि मत छ, दुःख सुखको कारण त्यही हो, जो कि तर्कद्वारा जान्न सकिँदैन, वाणीद्वारा बताउन सकिँदैन। हे राजर्षि, यिनीहरूमध्ये कुन चाहिँ मत ठिक हो त्यो कुराको तपाईँ आफ्नै बुद्धिले विचार गर्नुहोस्। तब सुतजी भन्नुहुन्छ, हे सौनकजी, धर्मको यस प्रकारको वचन सुनेपछि सम्राट परीक्षित अत्यन्त प्रसन्न भइन्। उनको भ्रम हट्यो र धर्मको अभिप्राय बुझेर एकान्त चित्तले एकाग्र भएर एकान्तमा मनलाई थिर बनाइकन एकाग्र चित्त भएर उनलाई भन्न लागे। परीक्षितले भने, अब परीक्षित भन्न सुरु गर्नुहुन्छ, धर्मको तत्त्व बुझिएका तपाईँले धर्मको उपदेश गर्न लाग्नुभएको छ, त्यसैले तपाईँ अवश्य वृषभको रूप लिएको धर्म हुनुहुँदो रहेछ। अधर्म गर्नेले जुन नरकमा जानुपर्छ त्यसको चुक्ली लाउनाले सोही नरकमा जानुपर्ने हुनाले तपाईँले दुःख दिनेहरूको नाम नभन्नुभएको होला। परमेश्वरको मायाको गति स्वरूपलाई प्राणीले न मनमा विचार गर्न सक्दछन् न वाणीद्वारा वर्णन गर्न सक्छन्। यही सिद्धान्त नै निश्चित हो। सत्ययुगमा तपाईँका तप, पवित्रता, दया, सत्य यी चार चरण थिए। यस अवस्थामा अधर्मका अंश, गर्व, आसक्ति एवं मदले गर्दा तीन चरण नष्ट भइसकेका छन्। यी धर्म अहिले तपाईँको सत्यनामा केवल एउटा चरण मात्रै बाँकी रहेको छ। तपाईँका तीन खुट्टा छैनन्, एउटा मात्रै बाँकी रहेको छ। त्यसैका आधारमा तपाईँको आफ्नो शरीर धारण गरिरहनु भएको छ। यो धर्मरूप कलियुगले अहिले यस किसिमबाट असत्यद्वारा त्यसलाई पनि नष्ट गर्न खोजिरहेको छ। अब यही बिचमा गएर यी गौमाता साक्षात पृथ्वी हुन्। भगवान्ले अवतार लिएर यिनको भार हलुको गर्नुभएको थियो र उहाँको श्री सम्पन्न चरण चिन्हले चिन्हित भएर यिनी सर्वत्र सुशोभित भएकी थिइन्। कहिले उहाँदेखि विछुड भएकोले यी साध्वी अभागिनी चाहिँ आँखाभरि आँसु लिएर अब राजाको जस्तै वेश धारण गरेर ब्राह्मण द्रोही राजशूद्रहरूले मेरो भोग गर्नेछन् भन्ने कुरा गरिरहेकी छिन्। पृथ्वी एवं धर्मलाई यस प्रकारसँग सान्त्वना दिइसकेपछि महारथी परीक्षितले अधर्मको कारण हो भन् कलीलाई मार्न तिखो तरबार हातमा लिनुभयो। अब कलीलाई सजाय दिने विचार गर्नुभयो। कलीसँग युद्ध गर्न खोज्दै हुनुहुन्छ। आफूलाई मार्न परीक्षितलाई उद्यत भएको देख्दा कलियुगले हतपत आफ्ना चरण चिन्ह मिल्काएर भयले आकुल व्याकुल परि उहाँको चरणमा चाउको राख्यो, शिर झुकायो। शरण दिने परम यशस्वी दिन दुखीको रक्षा गर्ने परीक्षितले उसलाई आफ्नो पाउमा घोप्टिएको देख्दा मनमा दया उठेकोले मार्नु भएन। कलीलाई मार्न खोज्नुभयो तब उसले मलाई अब मार्न लागे भन्ने जानेर उसले महाराज परीक्षितको पाउमा शिर झुकाएर नमन गर्छ। माया लाग्दो स्वरूपबाट उसले मलाई नमार्नुहोस् यस्तो सङ्केत गर्दैछ। अब कली यस किसिमबाट महाराज परीक्षितले उसलाई मार्नु भएन, हाँसी हाँसी गर्न भन्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, यस शूद्र, त हात जोडेर मेरो पाउ परिहालिस्, यदि मेरो पाउ नपरेको भए आज तेरो यहीँ देहावसान हुन्थ्यो, तँलाई मैले मारिदिने थिएँ, तर तैँले आज मेरो शरण परिस्,
मेरो शरणमा आइस। तसर्थ महाराज अर्जुनको वंशमा उत्पन्न भएका कुनै वीरको तैँले अलिकति पनि डर मान्नु पर्दैन, तर अधर्मको सहायक हुनाले तैँले कुनै हालमा पनि मेरो राज्यमा रहन हुँदै हुँदैन, यहाँ त बस्न हुँदैन। त रहनाले राजाहरूको शरीरमा लोभ, असत्य, चोरी, त्यसै गरी अनार्यता, स्वधर्म त्याग, दरिद्रता, कपट, कलह, दम्भ आदि अधर्मका अनुचरहरूको प्रवृत्ति भइरहन्छ। त्यसैले यी अधर्मको मित्र सत्य एवं धर्मले रहने योग्य स्थान यसम् ब्रह्म व्रतमा तैँले एकछिन पनि नहटिनु, यो ठाउँमा बस्दै नबस्नु, यहाँबाट गइहाल, हिँडिहाल, भागिहाल, किनकि यस क्षेत्रमा यज्ञको विधान विधि विधान जान्ने महात्माहरू यज्ञद्वारा भगवान यज्ञ पुरुषको आराधना गरिरहन्छन्। यस क्षेत्रमा स्वयं भगवान हरि यज्ञको रूपमा रहनुहुन्छ, यज्ञद्वारा उहाँको पूजा हुन्छ, उहाँले यज्ञ गर्नेहरूको कल्याण गर्नुहुन्छ। जसरी वायु सर्वत्र व्याप्त हुन्छ, त्यसै गरी सबैका आत्माराम भगवान पनि समस्त चराचर जीवको भिन्न जुन भित्र बाहिर व्याप्त भएर उनको सम्पूर्ण कामनालाई भगवान पूर्ण गरिदिनुहुन्छ। अब परीक्षितको यस प्रकारको आज्ञा सुन्न छादम कलियुगको सारा शरीर काम्न लाग्यो। उसले आफ्नो टाउको माथि तरबार सोझाएर खडा उभिएका यमराज समानका परीक्षितलाई भन्न लाग्यो। अब परीक्षितलाई भन्न लाग्यो त्यस किसिमबाट कलियुगको सारा शरीर काम्न लाग्यो। अब उसले भन्न थाल्छ, कलि उवाच, अब कलि भन्छ, यत्र क्वाचन बत्स्यामि सार्वभौम तवाज्ञेय लक्ष्य तत्र तत्रापि त्वमातेषु सशासनन् त्वमातेषु सशरासनम्। अब यस किसिमबाट तपाईँको आज्ञा अनुसार म जहाँ बस्ने विचार गर्दछु त्यहीँ नै तपाईँलाई धनुष बाण चढाएर आफ्नो पछि पछि आइरहेको देख्छु। अत ये धर्मात्माहरूमध्येका श्रेष्ठ राजा, स्वयं आफैले मैले बस्ने योग्य ठाउँ तपाईँले बताइदिनुहोस् कि तपाईँको आज्ञा पालन गरेर आज म कहाँ गएर बसौँ मलाई बताइदिनुहोस् न। तपाईँको आज्ञा पालन गरेर म कहाँ गएर बसौँ मलाई बताइदिनुहोस्। अब यही बिचमा सुतजी भन्नुहुन्छ, अहिले हेर्नुहोस् है त, अब कलिले सुन्न लागे महाराज परीक्षितलाई, हे राजन, मेरो बस्ने ठाउँ कहाँ हो त, अब मलाई सजाय दिन खोज्नुभयो, मलाई यहाँ पनि नबस, त्यहीँ नबस भन्नुहुन्छ, अब कहाँ गएर बसौँ, शरणमा परेकोलाई चरणमा परेकोलाई शरण दिनु तपाईँको धर्म हो, राजाको धर्म हो, त्यो भएकाले गर्दा मलाई बस्ने ठाउँ कहाँ हो, बस्ने ठाउँ दिनुहोस् है प्रभु। अभ्यर्थितस्तदा तस्मै थाना निकलये ददौ धूतम पानम स्त्रिया सुना यत्रा धर्मश्चतुर्विदः। अब कलिले यस प्रकारको प्रार्थना गरेपछि राजा परीक्षितले उसलाई बस्न धूत, मध्यपान, स्त्री सङ्ग, हिंसा यी चार ठाउँमा तोकिदिनु हो, चार ठाउँमा गएर तेरो बास होस्, जहाँ हत्या हुन्छ, हिंसा हुन्छ, जहाँ मध्यपान हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ, आज जहाँ यस्तो किसिमको नराम्रो कुकृति कर्म हुन्छ त्यहाँ ठाउँमा गएर तेरो बास होस् है। यो चार ठाउँ बस्नको लागि तोकिदिनु भयो, यी चार ठाउँमा गएर आज तेरो बास होइजाओस्। कहाँ कहाँ भन्दा यहाँ भागवतमा बताइएको छ, धूतम पानम स्त्रियः सुना यात्रा धर्मश्चतुर्विदः। यो चार ठाउँमा गएर आज तेरो बास भइजाओस् है, लजा यो चार ठाउँमा गएर बस। यस किसिमबाट अहिले उसकले अर्को पनि ठाउँ माग्न लाग्यो, यो ठाउँमा त मलाई पुगेन नि प्रभु, यस्तो नराम्रो ठाउँ पनि गएर बस्छन् जहाँ पनि दुर्गन्ध छ, नराम्रो छ, हत्या हुने ठाउँ, हिंसा हुने ठाउँ, चोरी हुने ठाउँ, डकैती हुने ठाउँ, यस्तो नराम्रो ठाउँ त अलि सुहाएन प्रभु, मलाई अझै अर्को ठाउँ दिनुहोस् न प्रभु, कलिले माग्छ। परीक्षित महाराजले यसो विचार गर्नुहुन्छ, अब यसलाई कहाँ कुन ठाउँ दिने हो,
बस्नको लागि कुन ठाउँ योग्य छ त, बस्नको लागि कुन ठाउँ राम्रो छ त, कहाँ दिने त बस्नलाई, कुन ठाउँ दिने त भन्ने विचार गर्दाखेरिमा अब परिचितले उसलाई बस्नको लागि अर्को ठाउँ तेरो सुबडामा गएर बास भइजाओस्, तेरो सुनमा गएर बास होस्, सुबडामा गएर बास होस् भनेर अब अर्को पाँचौँ ठाउँ बस्नको लागि प्रदान गरिदिनु भयो कलीलाई। यस प्रकारसँग कलियुगका असत्य मदकामा भैरै एवं रजोगुणमा प्रवृत्ति यी पाँच ठाउँ बस्ने योग्य ठाउँ भए। अब कलियुगको लागि बस्ने ठाउँ यी पाँच ठाउँ भए। यस किसिमबाट उत्तराका छोरा महाराज परिछिनले दिएका यी पाँचै ठाउँमा अधर्मको मूल कारण कली उनको आज्ञाको पालन गरेर बस्यो। ल्याउनुहोस् त यो पाँच ठाउँमा गएर कली बस्यो, सुनमा पनि गएर कली बसेछ, ल्याउनुहोस् उल्टा भरियो। अब सुन लाउन के गर्ने त, गएर कली बसेछ प्रभु भन्दा कस्तो सुनमा गएर कली बस्यो भन्दा अरूलाई नराम्रो कर्म कुकृति गरेर कमाएको पैसाबाट किनेको सुबडामा आज यस्तो किसिमबाट भ्रष्टाचार गर्ने, हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, यस्ता कुकर्म कुकृतिबाट कमाएको धन आर्जन गरेको सम्पत्तिमा त्यो धनबाट किनेको सुबडामा गएर आज कलीले बास गरे प्रभु। सुनमा पनि गएर कली बस्यो भनेछ भागवतमा। आफ्नो उन्नति चाहने बुर्सिने यी ठाउँको कहिले पनि सेवा गर्न हुन्न, विशेष गरेर प्रजावर्गका लौकिक नेता धर्मात्मा एवं अधर्मको उपदेश गर्ने गुरुहरूले यिनीहरूपट्टि आँखै लगाउनुहुन्न प्रभु। आफ्नो उन्नति चाहने पुरुषले यी ठाउँको सेवन गर्नुहुन्न, त्यसै गरी धर्मात्मा एवं धर्मको उपदेश गर्ने गुरुहरूले त यिनीहरूपट्टि आँखै लगाउनु पनि हुन्न। जहाँ गएर कली बसिया छ ती कली गएर बसेको ठाउँपट्टि आँखा लाउन पनि हुँदैन भनेछ प्रभु। यसपछि राजा परिचिनले वृषभ रूप धर्मका नष्ट भएका तप शौच एवं दया रूप यी तीन पाइला जोडिदिए तथा गौरव पृथ्वीलाई पनि आश्वासन दिएर उनको श्रीवृद्धिमा दत्तचित्त भए। अहिले पनि उनी महाराज परिचित आफ्ना पितामह महाराज युधिष्ठिरले भन जाँदा दिएर गएको चक्रवर्ती सम्राटलाई सुहाउने आफ्नो राजा सिंहासनमा विराजमान भएका छन्। चक्रवर्ती परम यशस्वी महाभाग्यशाली राजसी परिचित कौरव कुलको राज्य लक्ष्मीले शोभायमान भई अहिले हस्तिनापुरमा विराजमान भएका छन् प्रभु। चक्रवर्ती परम यशस्वी महाभाग्यशाली राजर्षि परिषित कौरव कुलको राज्य लक्ष्मीले शोभायमान भइकन अहिले पनि हस्तिनापुरमा विराजमान भएर बसेका छन्। अभिमन्युका छोरा राजा परिषित वास्तवमा प्रभावशाली छन्। यिनैकै शासनकालमा तपाईँहरूले धेरै कालमा समाप्त हुने यज्ञका निम्ति दीक्षित हुनुभएको छ। आज यिनैका कालमा तपाईँहरूले महान महान विशाल विशाल यज्ञ आयोजन अनुष्ठान गर्नुभएको छ। आज यिनैले कलीलाई दण्ड सजाय पनि दिएका छन्। अब त्यही हुनाले मेरो भगवान प्रभु परमात्मा जगदीश्वर आज यसरी महाराज परिचितले कलीलाई सजाय दिनुभयो, दण्ड सजाय दिनुभयो। त्यसपछिबाट राजाको भेष धारण गरेको कलीले गाई रूपी पृथ्वी माता वै रूपी धर्मलाई लाज हानिरहेको दुःख दिइरहेको अवस्थामा महाराज परिचितले देख्नु भएपछि अनि महाराज परिचितले गएर दण्ड सजाय दिनुभयो। अब त्यो कलीलाई बस्नको लागि पाँच ठाउँ प्रदान गर्नुभयो प्रभु भन्ने कथा आजको लागि हामीले कथा श्रवण गऱ्यौँ। अब आजको 19 भागमा हामीले कथा श्रवण गऱ्यौँ। अब भोलिको भागमा हामी 20 भागको कथामा प्रवेश गर्दैछौँ। 20 भागको कथा आजको भन्दा पनि अत्यन्त राम्रो कथा रहेको छ। भोलिको कथामा महाराज परिचितले सिकार खेल्दै अब आफ्ना प्रजाहरूले के काम गरेका छन् र आफू राजा भएपछि प्रजाको सबैको बारेमा प्रजाहरूको बारेमा बुझ्नको लागि राजा परिचितले धनुष बाण साथमा लिएर सिकार खेल्दै आफू आनन्दित हुँदै प्रजाहरूको भावना बुझ्नको लागि महाराज परिचित यसरी सारा प्रजाका हरेक घर घरमा हरेक गाउँ गाउँमा नगर नगरमा जङ्गल जङ्गलमा यात्रा गर्दै जाँदैछन्। अब त्यो यात्राको क्रममा महाराज परिचितले के कर्म गर्नुहुन्छ त, महाराज परिचितलाई आजको 7 दिनमा मर्ने ब्रह्मश्राप अब कसरी पर्छ, तक्षक नाम गरेको नागराजाबाट डसेर मर्ने ब्रह्मश्राप कसरी पर्छ,
भन्ने कथाहरू भोलिको कथामा अत्यन्त मिठास कथा हामी श्रवण गर्न पाउनेछौँ। त्यसै कारणले गर्दा आजको भन्दा पनि राम्रो कथा भोलिको दिनमा श्रवण गर्न पाउनेछौँ। ज जसले हामीलाई साथ दिएर कथा श्रवण गरिरहनु भएको छ, यहाँहरू भोलिको कथा पनि श्रवण गर्नको लागि यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला। हरिओम तत्सत्, ओम नमो भगवते वासुदेवाय, जय जय श्री राधे।